हेलो साथीहरु नमस्ते स्वागत छ हजुरहरुलाई हाम्रो किचन आर्यनमा आज मैले कोइरालाको अचारको रेसिपी लिएर आएकी छु ल आउनुस अब सुरु गरौ कोइरालोको अचार बनाउनको लागि ल आउनुस हेरम सामग्रीहरु आलु मैले बॉईल गरेर काटेको छु कोइरालो पनि बॉईल गरेर राखेको छु एउटा प्याज लाम्चो गरी काटेको छु खुर्सानी चारवटा जति मैले लाम्चो गरी काटेको छु धनिया तेल र भाङो मैले भुटेर पिनेको छु र आउनु सुरु गरौँ अब हामीले आलुमा कोइरालो हाल्छौँ कोइरालोलाई हामीले राम्रोसित धोएर बोइल गरेको छौँ प्याज हाल्छौँ अब यसमा तिल हाल्छौँ अब हामीले मेथी फुराउँछौँ एउटा प्यान हामीले हिट गर्न राखिसकेको छौँ अब हामीले यसमा तेल हाल्छौँ मेथी हाल्छौँ हाम्रो मेथी कालो भइसक्यो अब हामीले यसमा हल्दी हाल्छौँ अब यसमै हामीले हरियो खुर्सानी हाल्छौँ अब सबै मसलामा पर्ने गरी हामीले यसरी तेल झान्छौँ अब हामीले नुन हाल्छौँ निम्बु हाल्छौँ धनिया हाल्छौँ र मल्छौँ अब सफा हातले हामीले मल्छौँ हामीले यसरी हातले मलेको अचार एकदमै मिठो हुन्छ र हामीले अचार बनाउँदाखेरि जहिले पनि सबै सामग्रीहरू राखेर लास्टमा झान्नुपर्छ माथिबाट सबै मसलाहरूमा सबै सामग्रीहरूमा तेल पर्ने गरी हेर्नुहोस् हामीले मलिसकेको छौँ अब हामीले हजुरहरूलाई सर्भ गरेर देखाउँछौँ हेर्नुहोस् मैले सर्भ गरिसकेको छु हाम्रो कोइरालोको अचार हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क यू